अझ किनकि विगत दिनमा निकै राम्रो एउटा अनुभव हामीले हासिल गरेका छौं, सबै चीजको अनुभवहरू हामीले प्राप्त गरेका छौं। अब यहाँका समस्याहरू, यहाँका आवश्यकताहरू, यहाँका प्राथमिकताहरू, विकासका योजनाहरू जे छन् ती सबै चीजहरू, जनताका मनोविज्ञानहरू, यहाँका जनताका भावनाहरू, सबै चीजहरू हामीले राम्रो अनुभव, पाँच वर्षमा राम्रो अनुभव हामीले प्राप्त गर्यौं र त्यो अनुभवको आधारमा अबको पाँच वर्ष यो अन्तिम कार्यकाल हो मेरो, यो चाहिँ स्थानीय तहको अब एउटा नेतृत्व प्रमुखको हिसाबले मेरो अन्तिम पटकका लागि जो मैले अवसर पाएको छु, यो अवसरलाई मैले एक सेकेन्ड पनि खेर नफालेर दिलो ज्यानले आफ्नो क्षमताले भ्याएसम्म मैले जनतालाई निराश हुन दिने छैन, निराश हुन दिने छैन। यो पाँच वर्षमा जसरी गर्व गर्नुभएको छ मानववासी जनसमुदायले, आफ्नो महानगरपालिकाको प्रमुख, मेयर, जनताको एउटा प्रतिनिधि, आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु र महानगरपालिकालाई देशकै एउटा हेर्न लायक, गर्व गर्न लायक र देशकै एउटा नमुना, एउटा स्मार्ट सिटीको जो संकल्प छ त्यसलाई पूरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रा ठुला गौरवका आयोजनाहरू छन् होइन, अब महानगरपालिकामा सिटी हल बनिराखेको छ, महानगरपालिकामा प्रशासनिक भवन बनिराखेको छ, लगभग झन्डै 5 अर्बको नारायणी तटबन्धनको योजना अगाडि बढेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ, महानगरीय रिङ रोडको योजना अगाडि बढेको छ। यी मुख्य मुख्य ठुला पूर्वाधारका योजनालाई सम्पन्न गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि महानगरपालिकाको समग्र महानगरपालिकाको ढल व्यवस्थापनको लागि यो एकदमै अबको कार्यकालको एउटा मुख्य एउटा जिम्मेवारीको रूपमा मैले त्यसलाई चाहिँ महसुस गरेको छु र महानगरपालिका को विगतमा पनि गएको कार्यकालमा अन्तिम चरणमा सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको लागि हामीले त्यसको गुरु योजना लगभग हामीले संघीय मन्त्रालयसँग, खानेपानी मन्त्रालयसँग समन्वय गरेर खानेपानी मन्त्रालयको तर्फबाट देशका 8 सिटीहरूमध्ये भरतपुर महानगरपालिका, महानगरपालिका मध्ये पहिलो एउटै मात्र महानगरपालिका भरतपुरको समग्र यसको महानगरभरिकै ढल व्यवस्थापनको एउटा डिपिआर तयार भइसकेको छ। अब आउने आर्थिक वर्षको नयाँ बजेट, अब हुने बजेटमा आर्थिक वर्षमा यो नयाँ बजेटमा चाहिँ बजेटको व्यवस्था गरेर बहुवर्षीय ठेक्का गरेर सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको कामलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। अर्को महानगरपालिकाको फोहोर व्यवस्थापनको कामलाई पनि त्यतिकै एउटा प्राथमिकतामा राखिनेछ कि हामीले कोरियन सरकारको एउटा G2G सम्झौता गरिसकेका छौँ, त्यसलाई अब एकदमै पहिलो प्राथमिकतामा राखेर त्यो कामलाई पनि हामीले डे वानदेखि नै त्यो कामलाई पनि फोहोर व्यवस्थापनको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाको नारायणी जो नदीमा पुलको कुरा छ, जीर्ण भएको छ, त्यसको समय अवधि सकिसकेको छ, त्यो पुलको योजना पनि अबको कार्यकालमा त्यो योजनालाई अब चाहिँ अगाडि बढाइनेछ। अब यो नारायणी तटबन्धन, रिङ रोड, अरू पूर्वाधारका योजनाहरू, खास गरेर शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा हामीले विशेष जोड दिनेछौँ र त्यो सँगसँगै अब यी ठुला पूर्वाधारहरूका त एउटा चाहिँ आधारहरू तयार भइसके, अबको पाँच वर्षको कार्यकालमा, अबको कार्यकालमा चाहिँ महानगरपालिकामा एउटा बेरोजगारी अन्त गर्ने, एउटा रोजगारी सिर्जना गर्ने, यहाँ अब रोजगारी नभएको कारणले, बेरोजगारी भएको कारणले विदेश पलायन हुनुपर्ने अथवा चाहिँ बेरोजगारी भएर अब त्यो खालको एउटा पीडामा बस रहनु पर्ने होइन, आफ्नो दैनिकी यापन गर्नका लागि जुन खालको एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यहीँभित्र रोजगारी सिर्जना गर्ने, उद्यमशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर, किनकि उद्योग ग्राम हामी बनाउँदैछौँ, दुईवटा उद्योग ग्रामहरू, उद्यमशीलताको विकास गर्ने, रोजगारी प्रवर्धन गर्ने यो कामलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउनेछौँ। अब